हेलो गाइस, आज गिटार लेसन चाहिँ फेरी बाइ द कॉबवेब ब्यान्ड है, एकदम राम्रो सङ छ यो चाहिँ। यसको चाहिँ आज म गिटार कर्ड्सको लेसन दिन्छु। भन्दाखेरि चाहिँ यसको सिम्पल छ, कर्ड चाहिँ फाइभ सेपमा पढेछ, डी फाइभ भन्नु सक्छ। फिङ्गर पोजिसन पढाइ देखाइहाल्छु, फिफ्थ फ्रेडको फिफ्थ स्ट्रिङ, अनि यो चाहिँ दुइटा चाहिँ सेभेन फ्रेडको चाहिँ फोर्थ र थर्ड स्ट्रिङ है। अनि यसलाई चाहिँ यसरी फ्ल्याट राख्ने फर्स्टसम्म, अनि यसरी पिकिङ चाहिँ हिट गर्ने चाहिँ भन्दाखेरि 5, 4, 3 बेसी हाइलाइट गरेर बजाउने यसरी। यसरी है बेसी चाहिँ यो बेस नोटहरू बेसी आओस्, फर्स्ट सेकेन्ड थर्ड चाहिँ बेसी आउनु पर्दैन। अब एकदम प्याटर्न चाहिँ स्लोमा डाउन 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 डाउन, दुई खेप एक्सेन्ट दिने। एक्सेन्ट भनेको चाहिँ जोडले यसरी, अब अल्टरनेट पिकिङ डाउन अप डाउन है, त्यो चाहिँ फिफ्थ स्ट्रिङमा यसरी गर्ने, दुई स्टेप एक्सटेन्ड गएर चाहिँ एक्सटेन्ड चाहिँ बी एक्सटेन्ड गएर यो गइहाल्छ डाउन अप डाउन डाउन अप डाउन फिफ्थ स्ट्रिङलाई है। सो फेरि एकचोटि गर्छु, यो रिदम प्याटर्न चाहिँ एकदम इम्पोर्टेन्ट छ गीतमा चाहिँ, गीतमा यही रिदम प्याटर्न गइरहेको छ वर्समा पनि अनि स्टार्टिङको इन्ट्रोमा पनि। स्पिडमा चाहिँ गऱ्यो भने चाहिँ गीतसँग चाहिँ फेरि अब एकचोटि म गर्छु। आई होप तपाईँले यो बुझेर, कर्ड डीमै छ स्टार्टिङ इन्ट्रो चाहिँ, त्यसपछि फेरि बोली त आउने छ, तर त्यसमा चाहिँ सेम जान्छ त्यो हाई भोकल छ त्यसमा चाहिँ छ, तर त्यहाँ चाहिँ बद डी बजेर चाहिँ फेरि जीमा जान्छ, डर लाग्छ नि। फेरि डर लाग्छ त्यहाँदेखि चाहिँ डल्लै जीमै छ, डीमा पनि सेम गर्ने पिकिङ चाहिँ जी मेजर समात्छ, त्यसपछि हिटिङ चाहिँ पिकिङ चाहिँ है 6, 5, 4 यस्तै स्ट्रिङसम्म चाहिँ बेसी बजाउने स्ट्रक चाहिँ सेम छ। यो प्याटर्न चाहिँ यसरी सेम, यसरी दुई खेप एक्सेन्ट दिउँ, त्यसपछि सिक्स स्ट्रिङलाई डाउन अप डाउन गर्ने यसरी, त्यसलाई रिपिट हुन्छ डाउन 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 डाउन। डल लाग्छदेखि चाहिँ त्यो लाइनदेखि चाहिँ फेरि मात्रै त्यति बेसी लाइन आउँदैन, तर भनिराखिदिन्छु म कता कति चाहिँ बजाउने भनेर है। डर लाग्छ देखिने डल्लै बजाउने, कति पलहरू म बाँची लिएर भन्ने लाइनसम्म चाहिँ प्यासन बजाएर, त्यसपछि फेरि प्लकिङ हुन्छ है, त्यो सकिसकेर चाहिँ फेरि जिमै सकिन्छ, त्यसपछि फेरि प्लकिङ गर्ने यसरी। र प्लकिङको कर्ड चाहिँ कसरी समात्ने भन्दाखेरि फिङ्गर चाहिँ मिडल फिङ्गरलाई सेभेनमा फोर्थ स्ट्रिङको, अनि यो फर्स्ट फिङ्गरलाई चाहिँ फिफ्थमा, त्यसपछि चाहिँ यो थर्ड फिङ्गरलाई चाहिँ सेभेनको थर्डमा, सरी सेकेन्डको सेभेनमा है, सेकेन्ड स्ट्रिङको सेभेन फ्रेडमा है। अनि त्यसपछि यो फिङ्गरले चाहिँ सेकेन्ड स्ट्रिङको एटबाट चाहिँ पुल अफ हुन्छ यसरी। कर्ड चाहिँ यो सेपदेखि भयो होला यसरी, फेरि यसले पुल अफ गर्ने है, फोर्थ फिङ्गरले एटमा सेकेन्ड स्ट्रिङको पुल अफ गर्ने। सो स्टार्टिङ चाहिँ स्लाइडिङ गरेर आउने, स्लाइडिङ गर्दाखेरि चाहिँ फाइभबाट स्लाइडिङ गर्ने सेभेनसम्म, अनि कर्ड चाहिँ त्यही समात्ने यसरी जुन चाहिँ मैले अहिले भने। पिकिङ चाहिँ 4, 3, 4 गरेर पुल अप गर्ने सेकेन्ड स्ट्रिङ यस्तो हुन्छ, 4, 3, 4 पुल अप, 3, 1, 2 है, 1 चाहिँ ओपन छ स्टार्टिङ, फेरि 3, 4, 4, 1, 2 सो प्याटर्न चाहिँ स्पिडमा गरेर हिँड्छ
एकदम इम्पोर्टेन्ट पार्ट छ गीतमा चाहिँ बेसी यही बजाएर चाहिँ स्टार्टिङमा मिडल सेक्सनमा अनि अनि इन्ट्रोमा पनि भन्दाखेरि यही छ त्यस्तो चाहिँ त्यसको अगाडि अनि फेरि सधैँ सेम छ त्यहाँदेखि फेरि सेम गयो रिदम प्याटर्न सेम नै छ त्यहाँदेखि सधैँ रहरहरू हुन्छ त्यसमा चाहिँ रिदम प्याटर्न यदि स्टार्टिङमा रिदम प्याटर्न भयो भने त्यही रिदम प्याटर्न पनि बजाइरहेको छ तपाईँ गीतमा अलग्गै चाल पाउनुहुन्छ त्यो रिदम प्याटर्न चाहिँ अनि डीमै छ सिफ्ट भएको छैन फेरि अगाडि त्यहाँ डीमै बजाइसकेर चाहिँ फेरि जीमा छ थाहा छैन भन्ने त्यसलाई फेरि सेम जीमै जान्छ त्यो सेम प्याटर्न गरेर जी मेजरमा पिकिङ चाहिँ सेम गर्ने प्याटर्न चाहिँ स्ट्रमिङ त्यो जीमै बसेर फेरि त्यो यही जान्छ प्लकिङ जान्छ त्यसमा प्लकिङ जाँदाखेरि चाहिँ कुन होला है थाहा छैन मेरो गन्तव्य कुन त्यसमा चाहिँ यही छ जीमा जीमै गएर चाहिँ फेरि लास्टमा डीमै आउँछ प्लकिङ यो प्लकिङ बज्दाखेरि चाहिँ कर्ड चाहिँ तपाईँहरू चाहिँ डीमै बजाउनु है त्यहाँ चाहिँ बजाइसकेको छ त्यहाँबाट अलिकति चेन्जेस छ रोजेको कुरा त्यो सो फेरि अब अगाडिको स्ट्रङ प्याटर्न चाहिँ अलिकति चेन्जेस छ यो चाहिँ एकदम राम्रो इम्पोर्टेन्ट इम्पोर्टेन्ट पनि भन्दाखेरि धेरै इम्पोर्टेन्ट छ गीतमा चाहिँ सो कर्ड चाहिँ सी फाइभबाट छ सिम हामी जस्तो डी पक्रेको थिएँ त्यस्तै यसलाई सेम पक्रिने थर्ड ट्रेडमा है यसरी पिकिङ चाहिँ 5-4-3 हिट गर्ने यसरी रिदम प्याटर्न डाउन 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 गरेर चाहिँ जी 1-2-3 है जी फेरि जी मेजर यसरी समात्ने 1-2-3 फेरि डी जान्छ कुरा भन्दाखेरि फेरि डीमा आउँछ 1-2-3 गरेर यसरी जब चेन्ज गर्दाखेरि चाहिँ यसरी डाउन अप गरेर चेन्ज गरिदिने 1-2-3 लास्टमा फेरि सीबाट आयो डाउन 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 फेरि स्लाइडिङ यसरी हुन्छ है डीमा हुन्छ सो यो प्याटर्न चाहिँ मजाले हेर्नु एकचोटि फेरि बजाउँछु म 1-2-3 अब फेरि सीमै आउँछ 1-2 फेरि स्लाइडिङ यस्तो हुन्छ लास्टको यो प्याटर्न दुईचोटि रिपिट छ डाउन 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 अप यो चाहिँ एकदम प्याटर्न राख्नु तपाईँहरू याद डाउन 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 अप यसमा डाइरेक्ट डाउन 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 स्लाइड यसरी चाहनामा बित्छ भने सेम छ फेरि सोच्दामा त्यही स्टप हुन्छ एकदम फेरि सोच्दा सिएडमा सीमा गयो फेरि सोच्दै भने जीमा है फेरि जिउ नै बोल्छ कोही भने त्यसमा ब्ल्याङ्क छ केही पनि छैन फेरि लिड छ लिडमा चाहिँ कर्ड डीमा यो डी पढिँदैन नभए यो डी पढिँदैन हुन्छ अब दुइटा गिटारले मेन चाहिँ एउटा यस्तो पक्रेको छ अनि एउटाले यस्तो है सो यो डी बजाउनु होला तपाईँले प्याटर्न चाहिँ सेम राख्ने केही पनि चेन्जेस छैन सेम प्याटर्न गर्ने डाउन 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 त्यसपछि जी बज्छ डी लिडमा चाहिँ डी र जी मात्रै छ कर्ड गीत छ तपाईँ सुन्नु त्यो चाहिँ मजाले बुझिहाल्छ फेरि अगाडिको लाइन चाहिँ एकदम सेम नै छ फेरि जिउन कहाँ भन्दाखेरि सेम स्टार्टिङ प्याटर्न जस्तै छ भर्सको सेम रिपार्टिङ रिपिटिङ छ प्याटर्न त त्यही याद राख्नु रिदम प्याटर्न चाहिँ एकदम मैले अघि भनिसकेको छु डाउन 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 यो चाहिँ रिदम स्ट्रमिङ प्याटर्न एकदम त्यही हो गीतको स्टार्टिङ पनि त्यही नै छ अनि एन्डिङ पनि भन्दाखेरि त्यही नै गइरहेको छ केही पनि चेन्जेस छैन आई होप तपाईँले यो चाहिँ बुझ्यो होला मैले जे जे भने स्ट्रङ प्याटर्नहरूले मजाले त्यो चाहिँ गीतमा जस्तो छ मैले त्यस्तै भने
सो यो इम्पोर्टेन्ट प्लकिङ पनि यो पनि छ, तपाईँ यसलाई पनि मजाले प्र्याक्टिस गर्नुहोस्। सो टिल देन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ।